आदरणीय दर्शकबिन नमस्कार, रातोपाटी अनलाइन टिभीमा यहाँलाई स्वागत छ। हामी मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा केन्द्रित भएर विभिन्न जिल्लामा उम्मेदवार रहनुभएकाहरूसँग अन्तर्वार्ता गरिरहेका छौँ र यसै क्रममा हामी रौतहट आइपुगेका छौँ र अहिले हामीसँग रौतहट क्षेत्र नम्बर 3 प्रतिनिधि सभामा प्रत्यक्षतर्फ उम्मेदवार रहनुभएका प्रभु शाहसँग छौँ। प्रभु शाह अपरिचित नाम होइन, परिचित नाम हो। उहाँले भर्खरै नेकपा एमाले परित्याग गरेर स्वतन्त्रबाट उम्मेदवारी दिनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, धन्यवाद। अब भर्खरै पार्टी छोडेर स्वतन्त्र हुनुभयो, कति कठिन छ निर्वाचन? होइन, मलाई के गौरव छ भने र खुसी पनि छ कि मैले अनैतिक राजनीति छोडेँ, मैले कुर्सीको लागि जे पनि गर्ने राजनीति छोडेँ, गठबन्धनको राजनीति छोडेँ र स्वतन्त्र भएर आम जनताको स्वतन्त्र आवाजको लागि म सङ्घर्षमा छु र म यसमा गौरव पनि छ, खुसी पनि छ। नेकपा एमालेभित्र राजनीति गरिरहँदा चाहिँ त्यो अनैतिक राजनीति रहेछ, नेकपा एमाले अनैतिक पार्टी रहेछ? हो, मलाई के लाग्छ भने एमालेको नेताले कुनै बेला मधेसमा भइरहेको आन्दोलन र नाकाबन्दीलाई इन्डियाको नाकाबन्दी भन्दै देशलाई गुमराह बनाएको रहेछ। यदि त्यो सही थियो भने उपेन्द्र यादव नाकाबन्दीको मतियार कसरी सही भयो? यदि नाकाबन्दी इन्डियाकै नाकाबन्दी थियो भने त्यसको मतियारलाई कसरी उहाँले स्वीकार्नुभयो एमाले? अनि एउटा कुरा यो, दोस्रो यो मधेसमा पुरै आगो बाल्ने, साम्प्रदायिकताको राजनीति गर्ने, मधेसलाई भ्रष्टाचारको एउटा बदनाम थलो बनाउने पार्टीलाई एउटा सुशासन र सुखी नेपाली समृद्ध नेपाल भन्ने पार्टीले कसरी स्वीकार्यो, कसरी स्वीकार्यो भन्ने प्रश्न आउँछ। अर्को, मार्क्सवादले राजावादीले कसरी स्वीकार्यो? गठबन्धनै गर्दैन भन्दै आएको अहिले 7-8 दलसँग गठबन्धन गर्न पुगेको हामी हेऱ्यौँ। त्यसले कुर्सीको लागि जे पनि गर्ने जो अनैतिक ओलीजीको कर्म देखेँ, त्यो अनैतिक कर्मको साक्षी बन्नुभन्दा जनताको सिपाही भएर हिँड्दो राम्रो हुन्छ भनेर मैले पार्टी र टिकट छोडेर स्वतन्त्र भएको। अब यहाँ जसपा पनि बलियो मानिन्छ, त्यसलाई नेकपा एमालेको पनि साथ छ, उनीहरू बिचमा तालमेल छ, तपाईँलाई त चुनौती त अलिक बढी होला नि? होइन, आखिर भोट दिने जनता नै हो, जति गठबन्धन गरे पनि भोटर भनेको आम जनता हो। आम जनता मलाई चिनिसकेपछि, आम जनताले मलाई साथ दिने भइसकेपछि गठबन्धन गठबन्धन भनेर केही हुन्छ जस्तो मलाई लाग्दैन। त्यही टेस्ट गर्न, यही कुरा पनि परीक्षण गर्न मुखले भन्नुभन्दा अहिले हामी चुनावमा छौँ। चुनावको नतिजा आइसकेपछि जनताको ताकत के रहेछ वा यसरी ठुल्ठुला पार्टीको गठबन्धनको ताकत के रहेछ भन्ने परीक्षण हुन्छ। त्यसैले मलाई के विश्वास छ भने आम जनताको ताकत यो गठबन्धन र के पार्टीभन्दा ठुलै हुन्छ, जनताले आफ्नो ताकत देखाउँछ, त्यसमा म आशावादी छु। तपाईँले 5 अघि त एउटा चिन्हमा भन्नुभयो, त्यसपछि अर्को चिन्हमा भन्नुभयो, फेरि अहिले आएर प्रभु शाहले हामीलाई चाहिँ कहिले सूर्य कहिले के भन्दै भन्दै अहिले चाहिँ फेरि कल छाप भनेर भन्नुहुन्छ भन्ने जनताको भनाइ रहेछ नि? हो, त्यो ठिक हो, तपाईँले भन्दा रूपमा त्यही देखिन्छ। रूपमा के देखिन्छ भने हिजो हँसुवा थोडी, फेरि सूर्य, अहिले कल, यसो रूपमा हेर्दा दल बदले जस्तो, धेरै चेन्ज जस्तो देखिन्छ। तर भाषारमा तपाईँ हेर्नुहुन्छ भने प्रभु शाह जुन विचार, जुन निष्ठा, जुन स्ट्यान्डमा हिजो थियो, जुन वर्गकोसँग थियो, त्यही वर्ग, त्यही मान्छे, त्यही निष्ठा, त्यही स्ट्यान्ड अहिले छ। भोलि पार्टीहरू बरु चेन्ज हेर्छु, तपाईँले अहिले गठबन्धनहरूको सभामा जाँदै हुनुहुन्छ, जुन पनि गठबन्धन, अहिले 2 गठबन्धन छ, ओलीजीको गठबन्धन छ र काङ्ग्रेसको गठबन्धन छ। यो एकातिर जय नेपाल र लाल सलाम छ भने अर्कोतिर जय मधेस र लाल सलाम छ। प्रभु शाह त लाल सलाममै छ, अब दलबदलु को हुन्छ भने आफै विचार गर्नुहोला। कहिलेकाहीँ मान्छेले भन्छ कि सूर्यले पृथ्वीको परिक्रमा गरिरहेछ, तर वास्तविकता त यही थियो नि, सूर्यको परिक्रमा पृथ्वीले गरिरहेको हुन्छ। त्यसले अहिले तपाईँले हेर्दा दल प्रभु शाहले बदले जस्तो रूपमा देखिन सक्छ, त्यो भ्रम हो। वास्तविकता यो हो कि अरू पार्टी, अहिले ओलीजी छाताको पछाडि हिँड्नुभयो, मधेसको जिम्मा छाताले लगाउनुभयो, सत्ताको पुच्छर हुनुभयो उहाँले, मतियार जसलाई राष्ट्र विरोधी कदम भन्नुहुन्थ्यो, इन्डियाको नाकाबन्दी भन्नुहुन्थ्यो, त्यो नाकाबन्दीको मतियारलाई मधेसको जिम्मा लगाउनुभयो, यथार्थ यही हो। त उहाँको पार्टी सूर्यको ठेकेदार भएकोले अब सूर्य मैले छोडेँ जस्तो भयो, तर मैले स्वाभिमानको राजनीति बचाएँ, मैले राष्ट्रियताको राजनीति बचाएँ, मैले निष्ठाको राजनीति बचाएँ। असली अर्थमा भने म ओरिजिनल कम्युनिस्ट हो, तर डुप्लिकेटहरू अरूको पुच्छर भन्नेहरूले मलाई नै दलबदलु भन्न सक्छ, किन रूपमा त्यही देखिन्छ, तपाईँले भने जस्तै हुन्छ। तर सार भन्ने हो भने प्रभु शाह हिजो जो थियो आज त्यही छ, भोलि पनि त्यही रहनेछ। नेकपा एमाले र जसपा बिचको तालमेलले मधेस प्रदेश, तपाईँ त मधेस प्रदेश पनि नेतृत्व गर्नुहुन्छ, कस्तो देखिन्छ परिणाम? हो, मैले यहाँ मात्र चुनाव लडिरहेको छैन, यो सिर्फ सांसदको चुनाव पनि मैले लडिरहेको छैन। सांसदको लागि हो भने मैले गठबन्धन वा ठुलो पार्टी नै रोज्नु पर्थ्यो। मैले राजनीतिक मुद्दामा चुनाव लडिरहेको छु,
र मैले यो क्षेत्र हैन पुरै प्रदेशभरि नै जसपा र सूर्यको जहाँ जहाँ गठबन्धन भएको छ ती ठाउँहरूमा हाम्रो उम्मेदवारी छ र अन्य ठाउँहरूमा पनि स्वतन्त्र उम्मेदवारले मैले सघाउने र स्वतन्त्र उम्मेदवार जिताउने अभियान नै चलाइरहेको छु किनकि यो लोकतन्त्र भनेको एउटा दलीय सिन्डिकेट जस्तो भएको छ दलीय निरङ्कुशता जस्तो देखा परेको छ जनता निरीह र लचार जस्तो भएको छ त्यसैले जनताको लोकतन्त्र बनाउन जनतालाई साँच्चैकै शासक बनाउनलाई कोही न काहीँबाट पहल लिनै पर्थ्यो र त्यो मैले ऐतिहासिक कामको सुरुवात गरेको छु र त्यसको पनि चुनाव हुँदैछ भने बुझ्दैछु र मलाई के आशा छ भने ठुल्ठुला गठबन्धनको बिचबाट स्वतन्त्र उम्मेदवार जित्दैछ अरू दलभन्दा बढी नै स्वतन्त्र जित्छ म अहिले तपाईँले भन्छु फेरि चार गते मलाई सोध्नु होला अब यत्र यत्र गठबन्धन बिचमा स्वतन्त्र भनेको त एकदमै व्यक्तिगत कुरा भयो नि त होइन व्यक्ति लड्ने कुरा भयो पार्टीसँग गठबन्धनसँग यो कसरी सम्भावना होला भनेर मानिसहरूले भनिरहेछन् हो मान्छेले के बुझेको छ भने हिजो राजासँग लड्न दल क्रान्तिकारी जस्तो देखिएको थियो दललाई धेरै साथ दियो किनकि यो लौरो जस्तो थियो सहारा थियो एउटा लडाइँ लड्ने नेतृत्व थियो तर जब राजा हटे दल जब राजाको ठाउँमा शासकको ठाउँमा आए उहाँहरूको भूमिकाले जनता सन्तुष्ट देखिएको छैन जनता उकुसमुखु छ लचार जस्तो छ आक्रोशित छ अब यसले निकास खोजिरहेको मैले बुझ्दछु त्यसैले आम जनताको लडाइँ हो यो स्वतन्त्र लडाइँ स्वतन्त्र उम्मेदवारको लडाइँ होइन कि आम जनताको आक्रोशको अभिव्यक्ति हो स्वतन्त्रलाई मतदान त्यसैले यसको परिणामले दलका नेताहरूले बुद्धि पुर्याउनु भयो र टाइमै सुधार्नु भयो भने यो व्यवस्था अझ अगाडि बढ्छ नत्र यो व्यवस्थाकै सङ्कट देख्दछु म तपाईँले वर्षै पछि अथवा आवधिक निर्वाचनै पछि जहाँ भन्नु ती मत हाल्ने जनताप्रति कति तपाईँको विश्वास हो यो बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ होइन मतदान मात्र लोकतन्त्र त होइन मतदान मात्र दिनु लोकतन्त्र हो जस्तो मलाई लाग्दैन किन जनताको लागि जनताद्वारा जनताले गर्ने शासनलाई हामी लोकतन्त्र भन्छौँ त्यसैले मत दिँदो अब सक्यो भने होइन अहिले त्यस्तै देखिएको छ त्यसैले यसलाई हामी जनताले मतदान गर्दा खालि मतदानसम्म मात्र हेरेर गर्दैन दीर्घकालीन देशलाई कता लाने गरी नै विचार गरेर गर्छ सबै त त्यसरी गर्दैन तर असचेत नागरिकहरू त्यसरी नै सुन्छ र मलाई के विश्वास छ भने हरेक निर्वाचनले देशलाई एउटा छलाङ दिएकै छ अहिलेको निर्वाचनले पनि एउटा दिशा देशलाई दिनेछ र जसले देशको समाज खास नेपाली समाजलाई एउटा ठुलो राहतको आधार खडा गर्नेछ भन्ने विश्वास एउटा राष्ट्रिय राजनीति र वैचारिक कुरो त यो भयो तर मधेसमा खास गरेर भुइँ मान्छेहरूको र ठुलो समस्याहरू धेरै किसिमका समस्याहरू छन् जुन तपाईँ जानकार हुनुहुन्छ ती भुइँ मान्छेहरू जसले तपाईँलाई पटक पटक जितेर पठाए तिनीहरूको बारेमा चाहिँ के सोच्दै हुनुहुन्छ होइन मैले 5 वर्षको लागि चुनाव जितेको थिएँ 3 वर्ष मात्र मैले बसेँ अहिले तपाईँ जहाँ आउनुभएको छ एकचोटि हेरिदिनु होला मैले जे जे बोलेको थिएँ पुरा गरेको छु सरकारले सुनेन मैले हरेक गरिबको घरमा अहिले दाउराको समस्या छ तराईमा केही दाउरा छैन घाँसपात पनि छैन जनावरहरू पनि छैन हिजो गाई भैँसीहरू पाल्थ्यो त्यसबाट पनि दाउराको काम गर्थ्यो अहिले ती नहुँदा ग्यास चुल्हा सिलिन्डरको आवश्यकता थियो मैले आफ्नै प्रतिभा त एउटा बनाएको थिएँ हरेक घरमा ग्यास चुल्हा सिलिन्डर दिन्छु र चुल्हा धुवा चुल्हा मुक्त बनाउँछु केपीजीको सरकार बन्यो मैले धेरै प्रयास गरेँ त्यसलाई सम्बोधन गर्न भएन अब मैले बोलिसकेपछि जसरी पनि पुरा गर्नुपर्छ भन्दै 35,000 घरधुरीमा 28,000 घरधुरीले मैले ग्यास चुल्हा पुर्याएको छु अहिले पनि गाउँको महिला र व्यक्तिहरूले सोध्नु होला कोही नेता अहिले छ जो घरको पैसाले निजी प्रयासबाट पहल गरेर जनताको पैसाबाट ग्यास चुल्हा यति ठुलो सङ्ख्यामा बाँडेको होस् साइकल मैले भनेको थिएँ कि तराईको केटीहरूलाई स्कुल जान कठिनाइ छ सेक्युरिटीको समस्या छ समयको समस्या छ त्यसको लागि साइकल दिँदा राम्रो हुन्छ भने छात्रालाई साइकल भन्ने कार्यक्रम ल्याएको थिएँ मैले के नेपाल कम्युनिस्ट पार्टीको सरकारमा म आफै पनि त्यसको हिस्सा थिएँ तर सकिनँ मैले झन्डै 12 स्कुलमा त्यति बेला छात्रालाई 9-10 छात्रालाई मैले साइकल बाँडेको थिएँ पछि प्रदेश सरकारले साइकल बाँड्न थालेपछि मैले छोडेँ भनेपछि एकातिर बजेटको भाग खाएर यही प्रदेश सरकार 7,500 साइकलको 10,500 बिल बनाएर खाइरहेको हामी हेरेकै छौँ भक्तियारले छानबिन गरिरहेको छ एकातिर त्यस्तो नेताहरू पनि छ र अर्को व्यक्तिगत पहलमा निजी प्रयासबाट साइकल बाँड्ने ग्यास चुल्हा बाँड्ने लाखौँ लाखको कामहरू गर्ने झन्डै 300 किलोमिटर नयाँ सडक निकाल्ने यही जहाँ बसिराख्नु भएको छ मैले अहिले सुनाएँ कि झन्डै यही वार्डमा 32 करोडको नाला ढलान र पिचको सडक छ ठेका छ अर्को वार्डमा 20 करोडको छ अर्को वार्डमा 12 करोडको छ सबै गर्दा 70 करोडको खालि सहरी र सडक विभागबाट ठेका भएर काम केही सम्पन्न भइसकेको स्थिति छ र कयौँ प्रोजेक्टहरू अन्य मन्त्रालयबाट जारी छ भनेपछि अर्बौँको काम 5 वर्षमा जो अगाडि बढ्यो जो यो धरतीको लागि ऐतिहासिक काम हो आश्चर्य तुल्याउने अद्भुत जस्तो लाग्ने काम
यति होइन सबै जिल्लाभरि यस्तै नै केही नयाँ बदलावहरू हामी देखिरहेका छौँ। मलाई लाग्छ राम्रो नेतृत्व भयो भने असम्भव नै सम्भव ल्याउन सक्छ। एउटा जोगीले जब महायज्ञ गर्न सक्छ, यहाँ यज्ञ लगाइदिन सक्छ एउटा सन्यासीले, नेता चाह्यो भने असम्भवको काम सम्भव गर्न सक्छ भने हामी एउटा उदाहरण हो। यसलाई अन्य ठाउँमा पनि अनुसरण गरे धेरै ठुलो भलाइ हुन्थ्यो, किनकि हामी सडक बचाऊ सडक बढाऊ अभियान चलाएको थियौँ, हामीले गुणस्तरीय शिक्षा र साक्षरता को लागि सांस्कृतिक कार्यक्रम चलाएका थियौँ, हर हातमा हुनर कार्यक्रमका गाउँ कार्यक्रम चलाएका थियौँ, बस्ती विकासको लागि ल्यान्ड पुलिङको एउटा अवधारणा मार्फत विभिन्न ठाउँमा ल्यान्ड पुलिङको काम अगाडि बढाएका थियौँ। भनेपछि यी जो नयाँ नयाँ मोडल हामी ल्यायौँ, हामीले गौरव छ कि आज हामीले साइकल बाँडेको अहिले प्रदेश सरकार बाँडिरहेछ, हामीले बाँडेको ग्यास चुल्हा अरू पालिकाले बाँडिरहेछ, हामीले सेनेट्री प्याड बाँडेका थियौँ अहिले देशभरि सेनेट्री प्याड बाँडिरहेछ। त हामीले गरिसकेकोलाई बेहिचकिचाहट न लाज नमानिकन अरूले पनि अनुसरण गर्ने राम्रो हुन्छ। त हामीले जो उठान गरिरहेको एउटा सांसदको नाताले त्यसलाई अरूले अनुसरण गरे हुन्छ। हामी संस्कृति र धर्मको कोणबाट पनि सीता जयन्ती मनाउन सुरु गर्यो, अहिले प्रदेश सरकारले सीता जयन्तीमा बिदा दिन्छ, यहाँको एउटा यज्ञ हो मधानी यज्ञ, त्यसलाई महायज्ञको रूपमा हामी परिणत गऱ्यौँ। भनेपछि हाम्रा जो छठहरू होलीहरूलाई एउटा नयाँ रूप दिउँ, अहिले छठ देशभरि व्यापी भएको छ, अनि यी सबै चिजहरू जो धर्म संस्कृति जो हाम्रा धरातल यो धरतीका थिए त्यसलाई गौरवान्वित बनाउने काम पनि सांसदले गर्न सक्छ भन्ने एउटा मिसाल हो। हामीले जो गरेर आएका छौँ त्यसमा हामीलाई गौरव छ, र यदि सांसद भएर यति गर्न सक्छ भने सबै सांसद यसको भयो भने के हुन्छ भन्ने अन्दाज गर्न सक्नुहुन्छ। त्यसैले मलाई के विश्वास छ भने आम जनताले सबै हेरिरहेको छ र आम जनताले आफ्नो जनादेश प्रभु शाहसँगै नै दिन्छ। एकदमै अन्तिममा, अब देख्दाखेरि प्रभु शाह एक्लै स्वतन्त्र लडेको देखिए पनि विभिन्न पार्टीका मान्छेहरूले चाहिँ तपाईँलाई, कार्यकर्ताहरूले एकखाले जिल्ला स्तरका नेताहरूले नि सहयोग गरिरहेको, निर्वाचितहरू पनि तपाईँको पक्षमा छ भन्ने सुनिन्छ। ठिक होइन, हामीसँग जति निर्वाचित छ तिनवटा मेयर छ यो क्षेत्रमा, एमालेबाट तिनवटा मेयर उपमेयरहरू हामीसँगै छ, 32 नेकपा एमालेबाट निर्वाचित मेयर उपमेयर तपाईँसँग हुनुहुन्छ, सबै प्रभु शाहकै पक्षमा छ, यो जिल्ला कमिटी नै प्रभु शाहको पक्षमा छ, सबै मेयर उपमेयर वडा अध्यक्षहरू मेरैसँग छ, 35 वडा अध्यक्ष सबै हामीसँगै छ, मेयर उपमेयरहरू प्रभु शाहसँगै छ, अरू पार्टीका पनि जिनुन मान्छेहरू हामीसँगै छ। यति कि माने आम कयौँ आश्चर्य लाग्ने व्यक्तित्वहरू पनि प्रभु शाहलाई सघाइरहे। जब म स्वतन्त्र उम्मेदवारी दिएँ कयौँ हाम्रा कयौँ राम्रा भन्नेहरू पनि विरोधमा छ, कयौँ नसोचेका व्यक्तिहरू पनि मलाई साथमा छ, नयाँ ध्रुवीकरण भइरहेको छ, र मलाई के विश्वास छ भने आम जनताको जित हुन्छ। सत्ता गठबन्धनको त सधैँ छ होइन, सत्ता गठबन्धन कहीँ हेर्नु भएको छ? सत्ता गठबन्धन बरु बेइमानी गरिरहेछ, त सपोर्टै गर्नु हुँदैन थियो, सपोर्ट गरेपछि त्यसलाई इमान्दारीपूर्वक सहयोग गर्नु पर्थ्यो। माथिबाट मैले सुने कि सत्ता गठबन्धनको सपोर्ट छ, तर सत्ता गठबन्धनका कोही पनि तपाईँ हेर्न मुस्किल छ, त्यसबाट विद्रोह गरेर आए जस्तो देखिया छ। लोसपा एउटा इमान्दारीपूर्वक हामीले साथ दिइरहेको फिल्डमा हेरेका छौँ, माओवादी पार्टीका केही व्यक्तिहरू हामीसँग छ, आधिकारिक उम्मेदवार अझ आफ्नै प्रचारमा लागेको तपाईँ हेरिराख्नु भएको छ, काङ्ग्रेस पार्टी कलम छापवाला पार्टी आफ्नै प्रचारमा लागिरहेको छ, एउटा मछली छाप भने बनाएर गठबन्धन जस्तै बनाएर हिँडिरहेको छ। त्यसैले यो जो भइरहेछ अब बाहिर देशमा एउटा गुमराह जस्तो हुनसक्छ सत्ता गठबन्धन, व्यवहारिक रूपमा फिल्डमा सत्ता गठबन्धन आम जनताको गठबन्धनको सपोर्ट छ, आम जनताको एकताको सपोर्ट छ। र उत तिनमा तपाईँको जित 100% जस्तै निर्वाचन आयोगले प्रमाणपत्र दिन मात्रै बाँकी छ जस्तो पो भन्नुभयो त? होइन, मलाई के लाग्छ भने जहिले पनि स्वार्थ र त्याग, स्वार्थभन्दा त्यागकै जित भएको छ, कायरताभन्दा बहादुर वीरताकै जित भएको छ, स्वार्थ र अनैतिकताभन्दा नैतिकताकै जित भएको छ, विकासभन्दा विनाशभन्दा विकासकै जित भएको छ। मैले जो लडिरहेछु विकासको लागि लडिरहेछु, मैले नैतिकता र निष्ठाको लागि लडिरहेछु, मैले त्याग गरेको छु, मैले वीरता प्रदर्शन गरेको छु, र त्यसको जित हुन्छ। हस्, तपाईँलाई जितको धेरै धेरै शुभकामना र महत्त्वपूर्ण समयको लागि धन्यवाद। थ्याङ्क यू। हामीले अहिले कुराकानी गऱ्यौँ रौतहट क्षेत्र नम्बर 3 प्रतिनिधि सभामा स्वतन्त्र उम्मेदवार प्रभु शाहसँग। कार्यक्रम निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते। We'll be right back.